नेपाली भन्ने हाम्रो मूल नारा हो। त्यसलाई पुरा गर्नको लागि सरकार मन वचन र कर्मले प्रतिबद्ध रहेको छ र म यहाँ उभिएर बहुत खुसीका साथ बहुत गर्वका साथ के कुरा भन्न सक्छु भने आम निर्वाचनभन्दा अगाडि नेकपाको चुनावी घोषणा पत्रमा उल्लेख भएका जनताको बिचमा 5 वर्षमा पुरा गर्ने जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ, जनताले त्यसलाई जनादेश दिनुभएको छ, जनादेशको रूपमा ती अनुमोदन भएका छन्। यो 5 वर्षमा सुनिने गरी होइन, देखिने गरी यो सरकारले परिणाम दिने गरीका कामहरू गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। सुनिने गरी मात्रै त सबैले विकास गर्दै आए, तर देखिने गरी विकास हुन सकेन। ती भनेका कुराहरू र समाजमा देखिने व्यवहारमा अनुभूत हुने गरी नै हामीले काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेतिर पनि कोरोनाले नै आक्रमण गर्यो कि भनेर गलत प्रचारहरू सम्प्रेषण गर्ने कारणले गर्दा राम्रो सूचना प्रवाह नभएको कारणले समाजमा एक खालको भयो र आतङ्क सिर्जना गरेको छ। म यस्ता सूचनाहरूलाई औपचारिक रूपमा पुष्टि गरेर मात्रै सम्प्रेषण गरेर सहयोग गर्नका लागि संसार मित्रहरूसँग पनि आग्रह गर्न चाहन्छु र आदरणीय जनसमुदायहरूलाई अहिलेसम्म नेपालमा यो रोगको कुनै प्रभाव नरहेको बेहोरा पनि हार्दिक आग्रह गर्न चाहन्छु। नेपाली भन्ने हाम्रो मूल नारा हो। त्यसलाई पुरा गर्नको लागि सरकार मन वचन र कर्मले प्रतिबद्ध रहेको छ र म यहाँ उभिएर बहुत खुसीका साथ बहुत गर्वका साथ के कुरा भन्न सक्छु भने आम निर्वाचनभन्दा अगाडि नेकपाको चुनावी घोषणा पत्रमा उल्लेख भएका जनताको बिचमा 5 वर्षमा पुरा गर्ने जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ, जनताले त्यसलाई जनादेश दिनुभएको छ, जनादेशको रूपमा ती अनुमोदन भएका छन्। यो 5 वर्षमा सुनिने गरी होइन, देखिने गरी यो सरकारले परिणाम दिने गरीका कामहरू गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। सुनिने गरी मात्रै त सबैले विकास गर्दै आए, तर देखिने गरी विकास हुन सकेन। ती भनेका कुराहरू र समाजमा देखिने व्यवहारमा अनुभूत हुने गरी नै हामीले काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेतिर पनि कोरोनाले नै आक्रमण गर्यो कि भनेर गलत प्रचारहरू सम्प्रेषण गर्ने कारणले गर्दा राम्रो सूचना प्रवाह नभएको कारणले समाजमा एक खालको भयो र आतङ्क सिर्जना गरेको छ। म यस्ता सूचनाहरूलाई औपचारिक रूपमा पुष्टि गरेर मात्रै सम्प्रेषण गरेर सहयोग गर्नका लागि संसार मित्रहरूसँग पनि आग्रह गर्न चाहन्छु र आदरणीय जनसमुदायहरूलाई अहिलेसम्म नेपालमा यो रोगको कुनै प्रभाव नरहेको बेहोरा पनि हार्दिक आग्रह गर्न चाहन्छु। कि नेपाली भन्ने हाम्रो मूल नारा हो। त्यसलाई पुरा गर्नको लागि सरकार मन वचन र कर्मले प्रतिबद्ध रहेको छ र म यहाँ उभिएर बहुत खुसीका साथ बहुत गर्व
आम निर्वाचनभन्दा अगाडि नेकपाको चुनावी घोषणा पत्रमा उल्लेख भएका जनताको बिचमा 5 वर्षमा पुरा गर्ने जुन प्रतिबद्धताहरू हामीले व्यक्त गरेका छौँ, जनताले त्यसलाई जनादेश दिनुभएको छ, जनादेशको रूपमा ती अनुमोदन भएका छन्। यो 5 वर्षमा सुनिने गरी होइन, देखिने गरी यो सरकारले परिणाम दिने गरीका कामहरू गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। सुनिने गरी मात्रै त सबैले विकास गर्दै आए, तर देखिने गरी विकास हुन सकेन। ती भनेका कुराहरू र समाजमा देखिने व्यवहारमा अनुभूत हुने गरी नै हामीले काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिलेतिर पनि कोरोनाले नै आक्रमण गर्यो कि भनेर गलत प्रचारहरू सम्प्रेषण गर्ने कारणले गर्दा राम्रो सूचना प्रवाह नभएको कारणले समाजमा एक खालको भय र आतङ्क सिर्जना गरेको छ। म यस्ता सूचनाहरूलाई औपचारिक रूपमा पुष्टि गरेर मात्रै सम्प्रेषण गरेर सहयोग गर्नका लागि संसार मित्रहरूसँग पनि आग्रह गर्न चाहन्छु र आदरणीय जनसमुदायहरूलाई अहिलेसम्म नेपालमा यो रोगको कुनै प्रभाव नरहेको बेहोरा पनि हार्दिक आग्रह गर्न चाहन्छु। सम्प्रेषण हुँदा समाजमा एक खालको भय र आतङ्कले पनि घर गरिराखेको छ। चाइनामा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुन् अथवा नेपाली नागरिकहरू हुन्, उनीहरूको भविष्यको विषयलाई लिएर पनि चर्चा परिचर्चा गर्ने गरिएको छ। म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म चिनमा रहेका एकजना पनि नेपालीलाई यो कोरोना भाइरसले सङ्क्रमित भएको समाचारहरू हामीले सुन्नु परेको छैन। त्यहाँ मात्र होइन, यहाँ एकजना व्यक्ति पहिले जो चिनबाट पढेर आउनुभएको थियो उहाँको परीक्षण गर्दा पोजिटिभ रिजल्ट देखिएको थियो, तर 15 दिन हाम्रो उपचारको क्रममा रहेर त्यसपछिको परीक्षणमा उहाँको रिपोर्ट पनि यहाँ नेगेटिभ आएको छ। अहिलेसम्म कोरोनाको आशंकामा हामीले 18 जना नेपाली नागरिकहरूलाई परीक्षण गरेका छौँ, तर कसैमा पनि यो कोरोना भाइरसबाट प्रभावित भएको स्थिति छैन र नेपाल कोरोना मुक्त राष्ट्रको रूपमा नै अहिलेसम्म रहेको छ। यसले उल्लेख सहयोग पुर्याउने विश्वास पनि म नेपाल सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुनहरू सम्प्रेषण हुन नदिइकन कुशलतापूर्वक सम्पन्न गर्ने कुरामा पनि आयोजक मित्रहरूलाई सफलता मिलोस् र भोलिका दिनमा यो महोत्सवबाट थप शिक्षा लिएर अरू क्षेत्रका साथीहरूलाई पनि यस्ता कामहरू गर्नको निम्ति प्रेरणा मिलोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। डिसेम्बरबाट चिनमा एउटा रोग फैलियो जसलाई नोभेल कोरोना भाइरस भनेर अहिले हामी सबैले चिनेका छौँ। यो रोग भनेको प्राणीबाट मान्छेमा सर्ने नयाँ खालको रोग भएको हुनाले यसलाई नोभल कोरोना भाइरस भनेर भनिएको। यो चराहरूबाट प्राणीहरूबाट मान्छेमा सर्ने र मान्छेबाट फेरि अर्को मान्छेमा पनि सर्ने यो खालको रोगले अहिले चिन आक्रान्त छ र त्यसबाट मुक्ति पाउनको निम्ति चिनिया सरकारले अहोरात्र प्रयत्न गरेको छ र त्यो माथि दिग्विजय गर्ने घोषणा पनि उसले गरिसकेको छ। अहिलेसम्म करिब यो रोगबाट विश्वभरि 45,000 जति मान्छेहरू यो रोगको आशंकाको एउटा दायरामा रहेका छन् र त्यो 45,000 मध्ये करिब 400 भन्दा बाहेक सबै चिनिया नागरिकहरू नै यो रोगबाट प्रभावित रहेका छन्। बाध हुन पाएनन्। ज्येष्ठ नागरिकहरूले पाउनुपर्ने सुविधाहरू सर्वसाधारण ढङ्गले सबै अस्पतालहरूबाट नपाएका गुनासाहरू पनि मैले सुन्ने गरेको छु। औषधि र औजारहरू अस्पताल र सरकारी अस्पतालको विश्वसनीयतामा वृद्धि गर्नुपर्ने कुराहरू पनि धेरै सूचनाहरू आएका छन्। बिमाहरूलाई प्रभावकारी बनाउनका लागि पनि जनस्तरबाट सूचनाहरू प्राप्त भएका छन्। म यहाँहरूलाई बहुतै के ढुक्कसँग विश्वास गराउन चाहन्छु भने जनताले म्यान्डेट दिए पनि यो सरकारको नेतृत्व गर्नको लागि कम्युनिस्ट पार्टीको मन्त्री आएको 3 महिना मात्रै भएको छ। अब 3 महिना पर्खेर हेर्नुहोस्, 6 महिनापछि तपाईँहरूले अपेक्षा गरेको स्वास्थ्य क्षेत्रमा सुधार हुने विश्वास पनि म यहाँहरूको बिचमा दिलाउन चाहन्छु कि साँच्चै जनताले अपेक्षा गरेको जनताको सरकार स्वास्थ्य क्षेत्रमा छ
स्थिति व्यवहारबाट देखिन थालो भन्ने कुराको अनुभूति हुने गरी नै यो सरकारले काम गर्ने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। के लागेको थियो भने सुरुमा आयोजक मित्रहरूले मलाई भन्नुभएको थियो यो कार्यक्रम यस्तो चलन पाएँ, अब यो चलनलाई पनि हामीले बदल्नुपर्छ किनभने चलन बदल्ने तिथि बसाल्ने भनेको अरू आएर गर्ने होइन, हामीले नै गर्ने हो। यसर्थ यस्तो भयो भने अलि धेरै कुराकानीहरू पनि समयमा नै हामी गर्न सक्छौँ। यसर्थ छोटो समय रहेको कारणले पनि म यहाँ पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।